5 गते प्रतिनिधि सभा विघटन भएदेखि नै देशव्यापी रूपमा राजनीतिक सङ्कट देखा पर्दै आएको छ। विशेष गरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले यसको चरणबद्ध रूपमा आन्दोलन गर्दै आएको छ र आज प्रचण्ड माधव समूहले काठमाडौँको माइतीघर मण्डलामा आजबाट सडक लगायत धरना कार्यक्रम भने औपचारिक रूपमा समापन भएको घोषणा गरेको छ। तथापि प्रतिनिधि सभा विघटन विरुद्धको सङ्घर्ष भने निरन्तर रहने जनाएको छ। सबै देखिरहेका छौँ। त्यो एउटा भँगेराको कथा तपाईँलाई म बताउन चाहन्छु। एउटा भँगेरा उड्दै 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 गएर चाहिँ एउटा बाँसका टुप्पामा बसेछ। त्यो बाँसलाई तलबाट मान्छेले तान्दिएछन्, सरर नुइएछ। भँगेरा भुर्र उडेर गएछ अरे आमाकोमा पुगेछ। आमाकोमा पुगेर के भनेछ भने आमा आमा म त त्यो बाँसको टुप्पामा ठ्याक्क के बसेको थिएँ, बाँस त सोही नुइयो, मेरो वेट त कस्तो विशाल भइसकेछ भनेछ। अनि हो बाबु तिम्रो खुट्टी हेर्दै पत्याएँ भन्थ्यो अरे, हामी त्यस्तै खुट्टी हेर्दै पत्याइरहेको छौँ। नेकपाका वरिष्ठ नेता झलनाथ खनाल तपाईँ हो अथवा निर्वाचन आयोगलाई दबाब दिनलाई हो अथवा सर्वोच्च अदालतलाई दबाब दिनलाई? यो हामी नेपाली जनताले प्राप्त गरेका हक र अधिकारहरू जुन छन् 62-63को जनक्रान्तिमा प्राप्त गरेका हक र अधिकारहरू जसलाई हामीले संविधानमा प्रतिबिम्बित गरेका छौँ, त्यो संविधानको रक्षाको निम्ति हो। त्यो रक्षा गर्नको लागि हामीले संसदको पुनर्स्थापना गर्नुपर्छ। त्यो बिन्दुसम्म हाम्रो आन्दोलन हुन्छ। त्यसपछि हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ। यो देशलाई समाजवादतर्फ लाने पुनर्स्थापना हुन्छ, पुनर्स्थापन हुन्छ, चुनाव हुन्छ भन्छ। हाम्रो संविधानले संसद विघटन गर्ने कुनै आधारै दिएको छैन। प्रधानमन्त्रीलाई त्यस्तो अधिकारै छैन। संसद पुनर्स्थापनको कुनै विकल्पै छैन। यो संविधानले संसद पुनर्स्थापना गर्नुपर्छ भन्छ। 100% संसद पुनर्स्थापना भएपछि जेल फेलको कुरा सोधिरहेका छैनौँ, तर प्रधानमन्त्री फेल भइसके। अब उनको निम्ति केही दिनको कुरा मात्रै हो, दिन गन्ती छन्। केही दिनमा अब केपी ओलीको सरकार उहाँले भने जस्तै पाकेको फल जस्तै झर्छ। त्यसपछिको प्रधानमन्त्री को त? त्यसपछिको प्रधानमन्त्री हामी सल्लाह गरेर पार्टीबाट चाहिँ सामूहिक रूपले निर्णय गरेर तल्लै बनाउँदाखेरि यो देशलाई अग्रगतितर्फ लान सकिन्छ। त्यसको बारेमा छलफल गरेर हामी योग्य क्षमतावान समाजवादको पक्षधर नेतालाई प्रधानमन्त्री बन्नु। झलनाथ खनाल राष्ट्रपति बन्न भएका कुराहरू झलनाथ खनालले जे काम गर्न सक्छ त्यो कुरो नेपाली जनताले बुझेका छन्। म पार्टीको महासचिव 2 पटक भएँ, पार्टीको अध्यक्ष भएँ, संसदीय दलको नेता भएँ, म प्रधानमन्त्री भएँ। तर मलाई कसैलाई मलाई बनाइदिनुहोस् न भनेको होइन। पार्टीले मलाई बनाएको हो। पार्टीले बनायो भने म जुन सुकै पदमा बसेर यो देशको सेवा गर्न जहिले पनि तयार हो। वरिष्ठ नेताजी अन्त्यमा बताइदिनुहोस् त, देशमा यति ठुलो पद र कुर्सी गए पछाडि चाहिँ सडकमा आउने भनेर आलोचना गरेका छन् जनताले। हाम्रा पद र कुर्सीहरू कसैले लगेको छैन। हामी पूर्व प्रधानमन्त्रीको पदमा छौँ। यो त हामीले स्थापित गरिसकेको कुरा हो। त्यसकारणले हामी पदका निम्ति लड्दैनौँ। हेर्नुहोस्, हामी यो देशको मूल्य र मान्यताको निम्ति लड्छौँ। आज जति विकार र विकृतिहरू जम्मा भएका छन्, तपाईँले जो कुरा भन्नुभयो, ती सम्पूर्ण विकार र विकृति बढार्ने फलामे कुचो भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। यसको सरकारले फलामे कुचो जस्तो भएर देशका विकार र विकृतिहरूलाई बढाएर संसद पुनर्स्थापना तान्त्रिक शक्तिहरूसँग मिलेर काम गर्छौँ। त्यो मिलेर काम गर्दाखेरि कहाँ कसलाई के गर्नुपर्छ ती कुराहरूको बारेमा हामी सरसल्लाहद्वारा चल्छौँ। हामी कसैलाई प्रधानमन्त्री दिन्छौँ भनेर होइन, संसदको पुनर्स्थापना गर्न र हामीले लोकतान्त्रिक मूल्य र मान्यताको स्थापना गर्नको लागि गरेको हो। धन्यवाद पत्रकार साहब। 3 करोड जनताको आवश्यकता हो। आज हाम्रो देश यस्तो अवस्थामा
पुगिसकेको छ। यदि हामी जस्तो सचेत नागरिकहरूले यसको रक्षा गर्न हामी सकेनौँ भनेपछि हाम्रो देश कता जाँदैछ भन्ने कुरा हामी सबैजनाले आम नागरिकहरूले विश्लेषण गर्नुपर्ने अहिलेको दायित्व हो। हाम्रा मिडियाकर्मी मित्रहरूले आफ्नो कलमबाट आफ्नो मिडियाबाट यसको प्रतिकार गर्नुहुन्छ, यसको विरोध गर्नुपर्छ। हामीले संविधानको रक्षाको निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले सबैजनाको मन मस्तिष्कबाट हामी आफैबाट रूपान्तरणको लागि अगाडि बढ्नुपर्छ। जुनैले हामी निरङ्कुश राजतन्त्रको अन्त्य गर्यौं, हाम्रो कति 17,000 मान्छे बलिदानी दिए, त्यसको जगबाट बलिदान के कुर्सीको लागि मान्छे मार्यो भन्ने कुरा छ। 17,000 मान्छे बलिदान के को लागि गरे? यही गणतन्त्र लोकतन्त्र स्थापनाको लागि मान्छे बलिदान दिए। के फेरि पनि हामी देशमा विध्वंस मचाउने यो रणनीतिले पक्कै पनि हाम्रो देशमा फेरि मुठभेड गराउने उद्देश्यले जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, तपाईँ फेरि पनि देशलाई दुर्घटनामा लग्दै हुनुहुन्छ। खबरदार, अब हामी जस्तो सचेत नागरिकहरू सडकमा आइसकेका छौँ, यसको रक्षा गर्नेछौँ। हामी हातमा हात कानमा कान मिलाएर अगाडि बढ्नेछौँ। अझै पनि तपाईँले विचार गर्नुहोस्, तपाईँले गरेको जुन यो हाम्रो प्रतिनिधि सभा विघटन गर्नु भएको छ, अझै पनि आफ्नो कदमलाई सच्याएर तपाईँलाई मौका छ। अझै पनि केही बिग्रेको छैन। आज पार्टीलाई फुटाएर साथी तपाईँहरू त रमाइराख्नु भएको छ, तर आज तराई फिल्डमा ग्रासरुटमा कार्यकर्ता बीचमा बोलचाल सबै बन्द भएको छ। कसको कारणले गर्दाखेरि? तपाईँको गलत नियतको कारणले गर्दाखेरि, प्रतिगमनकारी कदमको कारणले गर्दाखेरि आज कार्यकर्ता बीचमा लडाई भइराखेको छ। आज आफ्नो पानीसम्म बन्द भइसकेको छ, मेरो छिमेकीमा बोलचाल बन्द भइसकेको छ। त्यस्तो कदमलाई तपाईँ सच्याएर हाम्रो नेकपा पार्टी एकता जोड्नको लागि तपाईँ एकबद्ध भएर अगाडि बढ्नुपर्छ। आफ्नो गल्ती कमजोरीलाई सच्याएर तपाईँ आउनुहोस्। नेकपा यही हो, वैधानिक पार्टी भनेको हाम्रो नेकपा पुष्पकमल दाहाल र माधव कुमाटी भएको हुनाले गर्दाखेरि म यहीबाट भन्न चाहन्छु, निर्वाचन आयोगलाई पनि तपाईँ जुन नियम छ, जुन हाम्रो दल सम्बन्धी ऐन छ, त्यसैमा टेकेर तपाईँले पक्कै पनि हामीलाई नै वैधानिकता दिनुहुनेछ भन्ने कुरा म यही धरना कार्यक्रममा म निर्वाचन आयोगलाई पनि सुझाव दिन चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भनेपछि तपाईँ संहिता विरोधी हो। तपाईँ आदिवासी जनजाति उत्पीडनमा परेका जाति वर्ग समुदायको अधिकार कहिले पनि स्वीकार्न सक्नु भएको थिएन। हामीले संविधान बनाइराख्दाखेरि पनि जब हामी आदिवासी जनजाति उत्पीडनमा परेको वर्गको कुरा उठाउँदाखेरि तपाईँ जातीय कुरा नगर्नुहोस् भन्ने कुरा गर्नुहुन्थ्यो। तर जबसम्म जति पनि उत्पीडनमा परेका वर्गहरूको उत्थान हुँदैन तबसम्म यो देशमा यस्तै द्वन्द सिर्जना रहिरहन्छ भन्ने कुरा गर्दाखेरि आज संहिताले जति पनि संविधानमा उत्पीडनमा परेका जाति वर्ग समुदाय, मुस्लिम, दलित, थारूहरूको व्यवस्था भएको छ। आज तपाईँले यो संविधान सभा नै च्याट्ने काम गरिराख्नु भएको छ। हामीलाई दिएको अधिकार पनि समाप्त गर्ने बाटोमा हिँड्नु भएको छ। त्यसकारणले कदापि पनि यो कुरा हामीलाई स्वीकार्य छैन भन्ने कुरा मैले यस धरना कार्यक्रममा बाटै नै तपाईँलाई मैले यो कुरा सुनाउन चाहन्छु। धन्यवाद। एउटा नागरिकले, आम जनताले पनि सोझो अर्थमा पढ्ने संविधान, पढेर बुझ्ने संविधानमा लेखिएको विषय आज प्रधानमन्त्रीको मन लाग्दी सनकको भरमा जति बेला मन लाग्यो त्यति बेला यो संविधानबाट निर्माण गरिएको प्रतिनिधि सभाको जुन प्रक्रिया हो त्यसलाई विघटन भएको छ। र प्रतिनिधि सभा मात्रै होइन, यहाँ सिङ्गो व्यवस्थाप्रति नै खतरा भएको छ। सिङ्गो संविधानलाई नै अमान्ने अथवा संविधान नै च्यात्न खोजिएको छ। संविधानमा लेखिएको 5 वर्षे आधावधिक प्रतिनिधि सभाको निर्वाचन भनिएको छ र यहाँ अझै निर्वाचनको घोषणा गरिएको छ। कसरी हुन्छ निर्वाचन? संविधान विपरीत निर्वाचन हुन सक्छ? तपाईँ हामी सबैले बुझेको विषय हो, सबैले पढेको विषय हो, सबैले जानेको विषय हो। त्यसकारण आदरणीय जनसमुदायहरू, तपाईँहरूले, हामीले, नागरिकहरूले, मिडियाकर्मीले सबैले बुझेको
विषय के हो भनेदेखि संविधान विपरीत चालिएको असंवैधानिक कदम, अलोकतान्त्रिक कदम र यो तानाशाही प्रवृत्तिका विरुद्ध हामी सडकमा आएका छौँ। सडकबाट हिजो हामीले ठुला ठुला तानाशाह भनिएकाहरूलाई पनि सडकमा जनताको सहयोगबाट, संगठन र पार्टीको बलबाट हामीले उनीहरूलाई पनि हामीले चाहिँ यो राज्य व्यवस्थाबाट हामीले लखेटेका अथवा उनीहरू विस्थापित भएको अवस्था, जुन आन्दोलन 62-63 सालको आन्दोलनको रूप लिनेछ। र यहाँलाई म के भन्न चाहन्छु भने यसको यो उपलब्धि कहाँबाट आएको हो त भन्दाखेरि 10 वर्ष जनयुद्धको जगबाट 12 बुँदे सहमति र 62-63 सालको जनआन्दोलनबाट यो उपलब्धि हामीले प्राप्त गरेका हो। जाति, वर्ग, क्षेत्र, लिङ्ग समावेशी समानुपातिक सबैको अधिकार सुनिश्चित भएको हो र यो अधिकारको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति पुनः सडकमा कति दिन बस्न पर्छ, कति दिन आन्दोलन गर्नुपर्छ। काठमाडौँमा यहाँका नागरिकहरू यहाँ आइराख्नु भएको छ भने अन्य सहरहरू, अन्य जिल्ला सदरमुकाममा पनि यो खालको आन्दोलनमा सहभागिता भइराखेको छ र अझै बढ्ने छ। अझै यदि हामीले जनताले हेरेका छन् सर्वोच्चले के गर्छ, कसैले भन्नुभएको आयोजित यो धरना कार्यक्रममा उपस्थित पार्टीका आदरणीय अध्यक्ष द्वय कमरेड, पार्टीका नेता कमरेडहरू, सांसद कमरेडहरू, राष्ट्रिय सभामा दलका नेता कमरेड, यहाँ उपस्थित सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैमा हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हिजो म एउटा कार्यक्रममा उपस्थित भइरहेको थिएँ। काभ्रेपलाञ्चोकको एउटा गाउँमा एकजना बुढा बा त्यो आमसभा सुन्नको लागि आउनु भएको थियो र उहाँले के भन्नुभयो भने ओलीले झ्यालबाट छिरेर भिरको बाटो हिँडे भन्ने मैले सुन्दैछु, त्यो कुरा के हो भन्नको लागि, त्यो सुन्नको लागि म यहाँ आएको छु भनेर उहाँले भन्नुभएको थियो। र नभन्दै म यहाँलाई के भन्न चाहन्छु भने ओलीले भिरको बाटो झ्यालबाट छिरेर भिरको बाटो हिँडे र प्रतिनिधि सभा विघटन गरेर संविधानलाई मार्ने कुचेष्टा गरे। त्यसकारण आज देशव्यापी रूपमा यो प्रतिगमन विरोधी आन्दोलन उठिरहेको छ। अहिले हामी सिंहदरबारको सामने बसेर, छेउमा बसेर त्यसबारेमा आवाज उठाइरहेका छौँ। सुन केपी ओली, तिमीले हिँडेको बाटो गलत छ। नेपाली जनताहरू सबै क्षेत्रबाट भनिरहेका छन् यसलाई परास्त गर्नुपर्छ, यो पराजित हुनेछ। त्यसको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। सबै न्यायप्रेमी जनसमुदायहरूलाई एकपटक यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएकोमा र देशव्यापी रूपमा जागरण र आन्दोलनलाई नेतृत्व गरिरहनु भएकोमा फेरि म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, आज हामी एउटा नयाँ युद्धमा छौँ, नयाँ सङ्घर्षमा छौँ। मैले यसलाई आधुनिक महाभारत पनि भन्न चाहिरहेको छु। यहाँहरूलाई थाहा छ महाभारतको युद्धमा हस्तिनापुरका एउटै परिवारका मानिसहरूको बीचको युद्ध भएको थियो। तीभन्दा बाहिर थिएनन्, कोही काका थिए, कोही भतिज थिए, कोही बाउ थिए, कोही आफन्त थिए, तिनीहरूकै बीचमा एउटा युद्ध भइरहेको थियो। आज हामी फेरि अर्को त्यस्तै महाभारतको युद्धमा यहाँ सामेल भएका छौँ। न्याय र अन्यायको बीचमा अन्यायका पक्षमा रहनेहरू सरकारी गाडी, सरकारी सम्पत्ति दुरुपयोग गरेर अहिले देश दौडामा छन्। हिजो मात्रै ओली चितवनमा पुगेर राम मन्दिर बनाउने घोषणा गरेर आए र म यहाँलाई भन्न चाहन्छु ओली अब कम्युनिस्ट रहेनन्। अब मन्दिर र देउताको भाकल गर्न चाहिँ अग्रसर छन् र उनीहरू अरूलाई चाहिँ ललकारिरहेका छन्। राष्ट्रपति पालेर आजसम्म गर्दा ओलीहरू, तिम्रा यी षड्यन्त्रहरू सफल हुने छैन। तिमीले गरेको यो संविधान विपरीत कदम नेपाली जनताले चिनेका छन्, चिन्नेछन्। त्यस हुनाले यो षड्यन्त्रको पछाडि कोही नेपाली जनता लाग्ने छैन। ओलीका आलोचक हुन्छन्, ती सबैलाई ओली झम्टिने गर्छन्। यहाँहरूलाई थाहा छ अदालतमा बहस गर्न जाने वकिलहरूलाई झम्टिन्छन् ओली। अदालतमा न्यायाधीश भएर चलाएका व्यक्तिहरू ओलीका मतका पक्षमा रहेनन् भने ओली त्यहाँ झम्टिन पुग्छन्। जो व्यक्तिहरू सत्यको न्यायको पक्षमा उभिन्छन् ओलीहरू न्यायको विरुद्धमा उभिएर तिनीहरूमाथि जाय लाग्दैछन्, झम्टिँदैछन्।
र त्यसैले म यहाँलाई के भन्न चाहन्छु भने महाभारतमा जति बेलासम्म कृष्ण युद्धको पक्षमा तयार भएनन्, कृष्णले सम्झाउँछन्, हे कृष्ण तिमीले आफ्नै उतापट्टि हेर्दा हजुरबाउ देख्छौ, यता हेर्दा काका देख्छौ, अर्को हेर्दा देख्छौ, तिमीले काका नठान, तिमीले बाउ नठान, तिमीले दाइ नठान, तिमीले गुरु नठान, तिमी सत्य या न्यायको पक्षमा उभिने कसरी? सत्यको पक्षमा उभिन्छौ कि न्यायको पक्षमा उभिन्छौ कि त्यसको विरुद्धमा हामी उभिनु पर्ने स्थिति आएको छ। र हामीलाई लाग्दछ महाभारतमा या गीतामा जस्तो 18 अध्याय लेख्नु पर्ने छैन, त्योभन्दा अगाडि नै अर्जुनहरूले कुरा बुझ्नेछन् र यो आन्दोलनको सफलताको लागि अर्जुनहरू जुट्नेछन्, प्रतिगामी ओलीको पराजय हुनेछ। त्यस हुनाले म यहाँलाई के भन्न चाहन्छु भने यो प्रतिगमनको धेरै आयु छैन, त्यो पराजित हुनेछ। अर्जुनहरू जागिसके, यहाँ पनि धेरै मैले अर्जुनहरू देखिरहेको छु, यत्रा मिडिया कर्मीहरू देखिरहनु भएको छ, देखेको छु। अब अर्जुन जागिसके, अब न्यायको बारेमा न्यायको पक्षमा मानिसहरू उठिसके, त्यस हुनाले यो पराजित हुनेछ। म एक दुईवटा कुरा गरेर सक्छु। ओलीले के गरे? ओलीले समाजवादतर्फको यात्रामा घात गरे। मानिसहरू के आशा गरिरहेका थिए भने अब समाजवादको यात्रा सहज हुनेछ नेपालमा, हामी सबै नेपाली दुखी पीडितहरूको हित हुनेछ, त्यस खालको व्यवस्था बन्नेछ, त्यस खालका आर्थिक नीतिहरू रहनेछन्, कानुनी व्यवस्था बन्नेछ, यो आशामा थिए। ओलीको कदमले दक्षिणपन्थीहरू खुसी भएका छन्, फुरफुर गरिरहेका छन्। केही दिन अगाडि म एउटा युट्युब भाषण सुनिरहेको थिएँ। दीर्घराज प्रसाईहरू के भन्न थालेका छन् भने ओली जस्तो राजनेता अब नेपालमा कोही छैन। भद्रा कुमारी घले जस्ता मानिसहरू भन्दैछन् अब नेपालमा ओली जस्ता राजनेता कोही छैनन्। तपाईँ सम्झिनुहोस्, हिजो पञ्चायतको बेलामा कम्युनिस्टहरूमाथि गोली दाग्नेहरू भद्रा कुमारीहरू जसले ऋषि देवकोटा आजादको हत्या गर्ने काममा नेतृत्व गरेका थिए, आज तिनीहरू ओलीलाई के भन्दैछन् भने ओली तिमी जस्तो महान मान्छे कोही छैन। माओले एकचोटि भन्ने गर्नुभएको थियो, यदि प्रतिक्रियावादीहरूले तिम्रो प्रशंसा गरे भने तिमीले बुझ तिमी गलत बाटोमा छौ, यदि प्रतिक्रियावादीले तिम्रो आलोचना गरे भने तिमी सम्झ तिमी सही ठाउँमा छौ। अहिले ओलीका कदमले के देखाउँछ भने ओलीलाई सारा प्रतिक्रियावादीहरू जमजमाएर समर्थन गरिरहेका छन्। मैले सुनिरहेको छु आउँदो 23 गतेको ओलीको सभामा सबै राजावादीहरूले पनि उर्दी लगाएर सहभागी हुने कुरा घोषणा गरेका छन् भन्ने मैले सुनेको छु। त्यसैले ओलीजी राजावादीहरूको भिडमा बसेर तपाईले जतिसुकै नकारात्मक र गलत बाटो उल्टो बाटो हिँड्ने चेष्टा गरे पनि नेपाली जनताले समाजवादको यात्रालाई छोड्ने छैनन्। तपाईको प्रतिगामी कदमलाई परास्त गर्नको लागि लाग्नेछन्। यो संकल्पका साथ नेपाली जनता उठिसके, हामी त्यो बाटोमा लाग्नेछौँ। दोस्रो, यहाँलाई सकारात्मक व्यवस्थालाई समाप्त पार्न खोज्दैछन्। मैले सुन्दैछु ओलीजी देशमा अब धर्म हिन्दू राज्य बनाउने कोसिसमा छन्। त्यसको घोषणा गर्न बेर छैन भएर मानिसहरू आकलन गर्दैछन्। यही 23 गते नै हिन्दू राज्य घोषणा गर्ने कुरा पनि ओलीले गर्दैछन् भन्ने पनि चर्चा सुनिएको छ। ओली त्यो बाटोमा लाग्न सक्छ। मतिभ्रष्ट भएपछि कुनै पनि बाटो लिनको लागि कसै पनि तयार हुन्छन्। त्यसैले ओलीजी गलत बाटोमा हिँड्दैछन्, संविधान मार्ने चेष्टा गर्दैछन्, संविधानका सकारात्मक र राम्रा चाहिँ प्रावधानहरू समाप्त पार्न खोज्दैछन्। तेस्रो, ओलीको यो कदमले सार्वभौम सत्तामाथि एउटा नयाँ सङ्कट पैदा भएको छ, सार्वभौम सत्तामाथि जोखिम पैदा भएको छ। देशमा जब अस्थिरता पैदा हुन्छ, देशको सार्वभौम सत्तामाथि नयाँ चुनौती आउन थाल्छन्। अहिले ओलीको कदमले त्यस खालको कुरा अगाडि ल्याएको छ। चौथो, देशलाई आर्थिक रूपले आत्मनिर्भर बनाउने, स्वावलम्बी बनाउने, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने कदममा पनि ओलीको यो कदमले गम्भीर ठेस पुर्याएको छ। म यहाँलाई भन्न चाहन्छु, धेरै नौजवानहरू विदेशमा बसेका फर्केर नेपाल आउन इच्छुक भइरहेका थिए। हामीसँग भेट्दा पनि अब त म विदेश बस्दिन भन्न थालेका थिए। अब यो कदमले उनीहरूमा चरम एउटा निराशा छाएको छ। देशभित्र देश बाहिर एउटा गम्भीर निराशा छाएको छ। ओलीले देशको कम्युनिस्ट आन्दोलनलाई विभाजित गरेर देशको प्रगतिशील आन्दोलनलाई कमजोर पारेर सबै मानिसहरूको मन दुखाएका छन्, चित्त दुखाएका छन् र देशलाई पछाडि फर्काउने कुचेष्टा गरेका छन्। त्यति मात्र होइन, अहिलेको चुनावको कुरा गर्नुहुन्छ भने अहिलेको चुनावमा नेपाल सरकारसँग निर्वाचन आयोगले 40 अरब माग गरेको छ चुनाव खर्चको लागि। भएर एउटा आकलन थियो चुनावपछि, गएको चुनावपछि देशमा व्यक्तिहरूले र पार्टीहरूले गरेको चुनाव खर्च 50 देखि 75 अरब हुन्छ भनेर एउटा तथ्याङ्कले भनेको छ।
यदि मान्नुहोस् अहिले सङ्घको चुनाव भयो, अर्को वर्ष स्थानीय चुनाव भयो, अर्को वर्ष प्रदेशको चुनाव भयो भने हाम्रो सम्पूर्ण बजेट चुनावै सकिने हुन्छ र देश कंगाल हुने टाटपल्टिने दिशातिर जान्छ। त्यस हुनाले पनि यो कदमलाई रोकेर देशलाई नयाँ हिसाबले फेरि एउटा सकारात्मक ढंगले देशको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने हिसाबले पनि अगाडि बढ्नको लागि पनि यो कदम असफल पार्नु पर्दछ। यो सबै काममा यहाँहरू सबैको सक्रिय सहभागिता हुनेछ र भोलिको कदमलाई हामीले असफल पार्न सक्नेछौँ। यही विश्वासका साथ फेरि यहाँहरूलाई म हार्दिक अभिवादन ऐक्यबद्धता जाहेर गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। हाम्रो पार्टीका अध्यक्ष द्वय तथा पूर्व प्रधानमन्त्री, प्रतिनिधि सभाका सदस्य कमरेडहरू, केन्द्रीय संघर्ष समितिका संयोजक, राष्ट्रिय सभाका सदस्य तथा हाम्रो पार्टीका प्रवक्ता कमरेड लगायत प्रतिनिधि सभा, राष्ट्रिय सभा, संविधान सभा र प्रदेश सभाका सांसद कमरेडहरू, पार्टीका विभिन्न तहका कमरेडहरू, कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरू, मिडियाकर्मी तथा सुरक्षाकर्मी साथीहरू, हामी अहिले देशमा एउटा अनौठो खालको प्रतिगमनका विरुद्ध सङ्घर्षमा छौँ। पुस 5 गतेको संसद विघटनबाट थालनी गरिएको प्रतिगमनका विरुद्ध हामी कानुनी न्यायिक लडाइँको मोर्चामा पनि छौँ, सडकको मोर्चामा पनि छौँ। हामी राजधानीमा नि छौँ, प्रदेशहरूमा नि छौँ, पालिकाहरूमा पनि छौँ, वडाहरूमा पनि छौँ, उद्योग कल कारखानामा नि छौँ, स्कुल कलेज विश्वविद्यालयमा पनि छौँ। आज नागरिक समाज, बुद्धिजीवी के पत्रकार सबै यो प्रतिगमनका विरुद्ध यस्तो गरेर एकताबद्ध छ कि नेपालमा विगतका जनआन्दोलनहरूका अन्तिम चरणमा हुने जनमत र प्रतिगमनका विरुद्धको सक्रियता एउटा ढङ्गले अगाडि बढिराखेको छ र हामी त्यही आन्दोलनका सन्दर्भमा संविधान लेख्नेहरू, संविधान सभाका सदस्यहरू, संविधान सभाबाट गठन भएको संघीय संसदमा बसेर संविधान अन्तर्गत नियम कानुन बनाउनेहरू, प्रदेशमा बसेर यो धरनाको कार्यक्रम राखेका थियौँ र यो कार्यक्रम आगामी 21 गतेसम्मका लागि राखेका थियौँ। तर हामी आज भोलिदेखि बागमती प्रदेशको सभाको अधिवेशन सुरु हुँदैछ, अविश्वासको प्रस्तावमाथि छलफल हुँदैछ, उहाँहरू सबै त्यतै जाँदै हुनुहुन्छ। हामीले यो प्रतिगमनका विरुद्ध 22 गते उपत्यकामा युवाहरूको अलिक ठुलो विरोध र्याली, 27 गते मोटरसाइकल र्याली र 28 गते विराट प्रकारको अस्ति 9 गतेको भन्दा दोब्बर हुने गरेर जनप्रदर्शनका कार्यक्रम राखिराखेका छौँ। मजदुरहरूले आफ्ना ठाउँबाट प्रतिगमनका विरुद्धका आन्दोलन जारी राख्नु भएको छ। आज मात्रै पनि उहाँहरू आफ्ना उद्योग प्रतिष्ठानहरूमा कालो झण्डा राख्दै हुनुहुन्छ। विद्यार्थी साथीहरू पालिका सरकारहरूमा आफ्ना शैक्षिक मागहरू लिएर अनि त्यहाँ मागपत्र पेश गर्दै हुनुहुन्छ र सिङ्गो आन्दोलन, चाहे हाम्रो पार्टीको होस्, चाहे नागरिक समाजको होस्, चाहे पेसागत या जनवर्गीय सङ्गठनहरूको होस्, सबै आन्दोलनको कुल योगबाट आन्दोलन, तेस्रो जनआन्दोलनको हामीलाई के अनुभूति हुन्छ भने हामी अन्तिम चरणमा पुगेका छौँ। केपी ओलीले नेतृत्व गरेको प्रतिगमनलाई पराजित गर्ने हामी धेरै लामो समय लाग्छ भन्ने छैन। हाम्रो देब्रे हाततिरको न्यायपालिकामा अहिले पनि बहस चलेको छ। देशका के पूर्व प्रधान न्यायाधीशहरू, के सर्वोच्च का न्यायाधीशहरू होस् या वरिष्ठतम न्यायाधीशहरू, पूर्व महान्यायाधिवक्ताहरू सबै र अहिले हाम्रो सङ्घीय संसदका सांसदहरू पनि त्यहाँ बहसमा हुनुहुन्छ। हामीलाई विश्वास छ संविधानको व्याख्याता सर्वोच्च अदालतले छिट्टै संविधान अनुरूप हाम्रो संसदको पुनर्स्थापना गरिदिनेछ। तर हामी जनतालाई सचेत पार्ने र यो जनताका प्रतिनिधिले लेखेको संविधान, त्यो संविधानले व्यवस्था गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको रक्षाको निम्ति मेची, महाकाली, पहाड तराई, हिमालमा जनता एकाकार भएर उठिराखेको यो जनतालाई सचेत पार्ने कुरा पनि हो। प्रतिगमनकारी र तिनका मतियारहरूलाई जनताको तागत देखाइदिने कुरा हो र विगतमा प्रतिगामीहरू जसरी पराजित भएका छन्, इतिहासको रक्षणमा पुगेका छन्,
केपी ओली इतिहासका एउटा कुपात्र हुन्। हाम्रै कम्युनिस्ट पार्टी, हाम्रै पार्टीको जो बनाएको सरकार अनि त्यही भित्रबाट जनताका दशौं हजार शहीदको बलिदानबाट रगतका एक एक थोपाले संविधानका अक्षर लेखिएको संविधानलाई नै समाप्त पार्ने पूर्ववक्ता मान्यले भने जस्तै अहिले यो संसद विघटन मात्र होइन, व्यवस्थालाई नै ड्यामेज गर्ने गरेर एउटा प्रतिगामी एउटा रणनीतिको मध्यका रूपमा अगाडि बढेको हामीले पाउँछौँ र हिजोसम्मका उनका अभिव्यक्तिहरूले त्यही कुरा देखाउँछ। हामीले सुनेका छौँ केही दिनमा उपत्यकामा पञ्च र्याली गरिँदैछ रे। राज्यको स्रोत साधन र भ्रष्टाचारको अकुत स्रोतलाई परिचालन गरेर अनि यहाँ चाहिँ पञ्च र्याली गर्ने रे। त्यो र्याली पनि कहाँ अध्यक्षद्वयहरू मैले सुनेको त्यो र्याली त नारायण हिटीको गेटमा रे। त्यसको सभा यसले के सङ्केत दिन्छ? संविधानलाई समाप्त गर्ने, हिन्दू राज्य ल्याउने अनि हिन्दू राज्यसित हिन्दूको अवतार भनेर नेपाली जनताले आर्यघाटमा ल्याएर जलाइसकेको प्रतिगामीका कुनै निकायलाई फेरि पुनर्स्थापित गर्ने एउटा षड्यन्त्र छ रे। खबरदार केपी ओली, तिमीले टाउकामा बोक्न खोजेको प्रतिक्रियावादी शासन व्यवस्था त जनताले 62-63 मै टुङ्गाइदिए। 65 जेठ 15 गते संविधान त यो देशमा गणतन्त्रको घोषणा भएर जनताका प्रतिनिधि राष्ट्र प्रमुख हुने एउटा नयाँ लोकतान्त्रिक गणतन्त्रको अभ्यास भइसकेको छ। नेपाली जनताको त्यो त्याग तपस्याका आला घाउहरू अझै सुकेका छैनन्। त्यो अझै सायद चराउँदै होलान्। त्यसलाई बिर्सेर प्रतिक्रियावादीको मतियार बनेर इतिहासको एउटा कुपात्र बन्ने तिमीले कदम चालिसक्यौ। अब त्यो भन्दा थप कदम तिमीबाट सम्भव छैन। नेपाली जनताको तागत, नेपाल कम्युनिस्ट पार्टी सहितका देशमा परिवर्तनका निम्ति लडेका राजनीतिक दलहरू, नागरिक समाज, अहिलेको 21औं शताब्दीको मिडिया लगायतबाट केपी ओलीको प्रतिगमनको पराजय हामी छिटै गर्नेछौँ र हामी अपेक्षा राखेका छौँ संविधानको व्याख्याता न्यायपालिकाले संविधानको अक्षरशः पालना गरेर छिटोभन्दा छिटो न्याय गरेर देशलाई एउटा अँध्यारो सुरुङतिर पठाउने राजनीतिक अस्थिरता, विदेशीको चलखेल गर्ने एउटा अखडा हुनबाट बचाउनेछन् भन्ने हाम्रो विश्वास छ। र आदरणीय अध्यक्ष लगायतका सहभागी साथीहरू, हामीले यो कार्यक्रम 14-21 भनेका थियौँ, तर हामी अगाडिका सङ्घर्षका कार्यक्रमहरूमा घनीभूत ढङ्गले तयारीमा लाग्नुपर्ने कुराले हामी आजै 18 गते नै अब यो सांसदहरूको, विभिन्न तहका सांसदहरूको धरना कार्यक्रम आजबाट अहिले नै समाप्त भएको म निर्णय यहाँ जाहेर गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। जो यो आन्दोलनमा सहभागी हुनुभयो, धरनामा सहभागी हुनुभयो, आफ्ना सांसदहरूलाई सहयोग गर्न विभिन्न अन्य साथीहरूले आफ्नो अमूल्य समय दिएर प्रतिगमनका विरुद्ध धक्का दिनलाई जुन शक्ति, जुन ऊर्जा यो धरनामा खर्च गर्नुभयो, म सबै सहयोगीहरूप्रति केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै धरनाको कार्यक्रम आजबाट समाप्त भएको र आजको कार्यक्रम पनि अहिले नै समाप्त भएको घोषणा गर्दछु। र हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा अध्यक्ष लगायत सचिवालय र पार्टीका विभिन्न तहका कमरेडहरू जो सहभागी हुनु, मैले हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद। लाल सलाम। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल समूहको नेकपाले हामी यहाँ छौँ भनेर माइतीघर मण्डलाबाट प्रतिनिधि सभा विघटन विरुद्ध निरन्तर सडक सङ्घर्ष गर्दै आएको थियो। यो सडकको धरना कार्यक्रम आजबाट समापन भएको घोषणा भएको छ। तथापि प्रतिनिधि सभा विघटन सम्बन्धमा सर्वोच्च अदालतमा बहस जारी छ र विघटन विरुद्धको सङ्घर्ष निरन्तर रहने प्रचण्ड माधव समूहले जनाएको छ। त्यसो त छिटै नै बागमती प्रदेशको जुन अविश्वासको प्रस्ताव लगिएको थियो यसमाथि पनि छलफल गर्ने प्रचण्ड माधव समूहले जानकारी दिएको छ। त्यो खालको घोषणा
आज गरिसकेको छ र अहिले सर्वोच्च अदालतमा जुन प्रतिनिधि सभा विघटन सम्बन्धमा निरन्तर बहस जारी छ। यो अवस्थामा नागरिक समाजका अगुवा लगायत प्रचण्ड माधव समूह नेकपाले यसलाई चाहिँ जनदबाव मार्फत संसद पुनर्स्थापना हुनुपर्ने माग निरन्तर राख्दै आएका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर सपना थामी, माइतीघर, काठमाडौँ।